धन्यवाद कमरेड उद्घोषकलाई। बुटोलको यो ऐतिहासिक नगरीमा आयोजित यो विशाल जनसभाका सभाध्यक्ष कमरेड, हाम्रो गौरवशाली पार्टीका आदरणीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, स्थायी समिति र केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, यो सभामा उपस्थित सम्पूर्ण आदरणीय शहीदहरूका आदरणीय परिवारजनहरू, बेपत्ता योद्धाका परिवारजनहरू, घाइते अपाङ्ग र उनका आदरणीय परिवारजनहरू, प्यारा दिदीबहिनी दाजुभाइहरू, पत्रकार, सुरक्षाकर्मी र अन्य सम्पूर्ण मित्रहरू, सबैजनाले व्यापक लाइक गरिदिनुहुन्छ र देश-विदेशबाट व्यापक सेयर गरिदिनुहुन्छ। चाहन्छु स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। समयको निकै चाप भएको छ। हामी आजै काठमाडौँ फर्किनु छ र भोलि हामी विराटनगर जानु छ। त्यसकारण विस्तारपूर्वक तपाईहरुको लागि कुरा राख्न सम्भव मैले देखिरहेको छैन। लुम्बिनी प्रदेश गौतम बुद्ध जसले यही ऐतिहासिक भूमिबाट त्याग, तपस्या र बलिदानको कीर्तिमान कायम गरेर विश्व शान्तिको एउटा प्रतीक खडा गर्यो, त्यस्तो प्रदेश लुम्बिनी र अझ यो ऐतिहासिक बुटोल नगरी जहाँ ६२-६३को आन्दोलन जसले गणतन्त्रको उद्घोष गर्यो, मैले थाहा पाएसम्म कमरेड माधव कुमार नेपाल आज यहाँ उपस्थित हुनुहुन्छ। 7 पार्टीको राजनीतिक आन्दोलनको क्रममा निकै अप्ठ्यारो स्थिति आउँदा यही बुटोलमा तपाईँ लुम्बिनीवासी दिदीबहिनी दाजुभाइहरूले गणतन्त्रको आन्दोलनको शङ्खघोष गर्नुभएको थियो। त्यस्तो ऐतिहासिक भूमि हो यो बुटोल नगरी। यो लुम्बिनी र बुटोल जनयुद्धको पनि उत्कर्ष भएर देशमा गणतन्त्र स्थापना गर्ने प्रतीक हो यो लुम्बिनी। थ्याङ्क यू सो मच। भिडियो क्लियर आएन भन्नुभएको छ। नेपालमा राजतन्त्रको इतिहास अध्ययन गर्दै जाँदा झन्डै 2100-2200 वर्ष पुरानो राजतन्त्रको इतिहास भेटिएको नेपालकै ऐतिहासिक भूमि पनि हो यो लुम्बिनी। कृपया देश विदेशबाट व्यापक सेयर यो गरौँ। लुम्बिनी जसले र यो बुटोल जसले गणतन्त्रको आन्दोलन र गणतन्त्रका निम्ति विद्रोहको प्रतीक बन्यो, आज संसद विघटन गर्ने, फेरि एकचोटि निरङ्कुशता र तानाशाहीतिर यो देश फर्काउने उद्देश्य भएको छ। म तपाईहरुलाई सलाम भन्न चाहन्छु र मलाई विश्वास छ फेरि एकचोटि श्री 3 महाराज धिराज हुन चाहेका व्यक्तिहरूलाई यही लुम्बिनीले धाराशाही बनाउनेछ, यो विश्वास म व्यक्त गर्न चाहन्छु। हामी अहिले तपाईहरुको अगाडि निरङ्कुशताका विरुद्ध, प्रतिगमनका विरुद्ध, असंवैधानिक र अलोकतान्त्रिक स्वेच्छाचारी कदमका विरुद्ध सङ्घर्षको जो अपिल गर्न यहाँ उपस्थित भएका छौँ। तपाईहरुलाई के नलागोस् भने यो हामीले केपी ओली भन्ने एकजना व्यक्तिको विरोध गर्न आयोजना गरिएको हो भन्ने नलागोस्। हामीले गलत विचारका विरुद्ध, गलत मान्यताका विरुद्ध, गलत विधि पद्धतिका विरुद्ध सही विचारको पक्षमा, सत्यको पक्षमा, न्याय र स्वतन्त्रताको पक्षमा झन्डै 70 वर्षदेखि नेपाली जनताले लडेर ल्याएको लोकतन्त्रको रक्षा, समावेशी लोकतन्त्रको रक्षाको निम्ति अपिल गर्न आएका छौँ। हामीले किन त्यसो भनिरहेका छौँ तपाईहरुलाई थाहा छ। संविधान सभाबाट संविधान बनिसकेपछि यो देशमा राजनीतिक स्थायित्व होस् र नेपाली जनताले चाहे जस्तै विकास, निर्माण र समृद्धिको नयाँ युगतिर देश जाओस् भन्ने उद्देश्य नै हामीले पार्टी एकता र वाम गठबन्धनको घोषणा गरेका थियौँ। हामीले वाम गठबन्धनबाट निर्वाचन लड्ने र पार्टी एकताको सङ्कल्प गरेका थियौँ। हामीलाई त्यति बेला लागेको थियो
यो पार्टी एकता र वामपन्थी गठबन्धनले देशमा राजनीतिक अस्थिरताको युगको अन्त्य हुनेछ, देशमा राजनीतिक स्थायित्वको एउटा नयाँ युगको सुरुवात हुनेछ, पछौटेपन, विभेद र असमानताको एउटा युगको अन्त्य हुनेछ, समानता र सामाजिक न्याय र सबै श्रमजीवी जनतालाई समृद्धिको एउटा नयाँ युगतिर लान सकिनेछ भनेर हामीले विश्वास गरेका थियौँ। मैले जति बेला पार्टी एकताको प्रस्ताव लिएर केपी ओलीसँग गएको थिएँ 3 वर्ष अगाडि, त्यति बेला मेरो दिमागमा आएर हामी सबै एकताका पक्षपाती तपाईँ सम्पूर्ण 176 जनाले वाचिङ गरिरहनु भएको छ। कृपया देश विदेशबाट व्यापक सेयर गरौँ र प्रतिगमनका विरुद्धमा सशक्त भण्डाफोर गरौँ। पार्टी अध्यक्ष श्रद्धेय कमरेड प्रचण्ड बोलिरहनु भएको छ यति बेला। एकताको बेलामा गरेका थियौँ, केपीद्वारा ती सबै सहमतिलाई तोड्ने काम गरियो। हामीले चुनावी घोषणा पत्रमा यो देशका किसानहरूका समस्या समाधान गर्नेछौँ, महँगी नियन्त्रण गर्नेछौँ, भ्रष्टाचार नियन्त्रण गर्नेछौँ, यो देशका मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबै उत्पीडित र विभेदमा परेका समुदायलाई हामी समानता र सम्मान दिनेछौँ भनेर भनेका थियौँ। मलबिउको समस्यादेखि उत्पादन वृद्धिको समस्या झेलिरहेका महँगी र भ्रष्टाचारको मारमा परेका किसानहरूलाई उन्मुक्ति दिने कुरा गरेका थियौँ। हामीले महिलाहरूलाई समावेशी समानुपातिक मान्यता अनुसार सुरक्षा दिनेछौँ, सम्मान दिनेछौँ, समानता दिनेछौँ, स्वतन्त्रता दिनेछौँ भनेर भनेका थियौँ। हामीले यो देशको राष्ट्रिय एकतालाई सुदृढ गर्नेछौँ, सबै जात जाति, भाषा, भाषी, संस्कृति सबैलाई पनि हामीले एउटा नयाँ एकताको मालामा उनेर लिएर जानेछौँ भनेर भनेका थियौँ। आदरणीय जनसमुदाय, तपाईँहरूलाई थाहा छ, मैले त चाहे जनयुद्धको नेतृत्व गर्दा होस्, चाहे शान्ति प्रक्रियाको नेतृत्व गर्दा होस् या संविधान सभाको नेतृत्व गर्दा होस्, मैले तपाईँहरूको अगाडि खुलस्त भनेको छु, अब बाँकी जीवन समाजवादको निम्ति, अब बाँकी जीवन नेपाली जनताको समृद्धिको निम्ति, सामाजिक न्यायको निम्ति समर्पित गरिनेछ। जसरी हजारौं शहीदहरूको त्याग र बलिदानबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल आइपुगेको छ, मैले भनेको थिएँ मेरो आफ्नै परिवारमा पनि मेरो छोरा मेरो छोरीको बलिदान पनि त्यही प्रक्रियामा भयो। अब सबै नेपाली जनताका युवा युवतीहरू मेरा छोराछोरी सरह नै हुन्। उनीहरूको विकास र समृद्धिको निम्ति, उनीहरूको रोजगारीको निम्ति बाँकी जीवन दिने मैले सङ्कल्प गरेको थिएँ। मेरो सङ्कल्प त्यो छ आदरणीय जनसमुदाय। तर आज आफ्नै पार्टीभित्र आफैले बनाएको प्रधानमन्त्री, आफैले प्रस्तावित गरेर बनाएको अध्यक्ष चाहिँ सामन्ती निरङ्कुशताको एजेन्ट जस्तो भूमिकामा देखा परे। यो भन्दा दुर्भाग्यपूर्ण कुरा के हुन सक्छ? मैले त अझ बडो उदारतापूर्वक तपाईँहरूले सुन्नुभयो, हिजो मात्रै वामदेव गौतमले भन्नुभएछ, प्रचण्डको भावुकता र उदारता र त्यागलाई केपी ओलीले गलत ढङ्गले पार्टी फुटाउन प्रयोग गर्यो भन्नुभएछ। म वामदेवजीलाई धन्यवाद पनि भन्न चाहन्छु। मैले त यो पार्टी एकता बचोस्, देशमा आर्थिक समृद्धिको एउटा नयाँ युगतिर लान सकियोस्, नेपाली जनताले चाहे जस्तै सामाजिक न्याय समृद्धि होस् भन्ने चाहेर नै मलाई प्रधानमन्त्रीको लोभ छैन। आधा समय प्रधानमन्त्री भनिए पनि पार्टीलाई मैले राम्रोसँग चलाउन पाउने हो भने मैले प्रधानमन्त्रीको लोभ मलाई छैन। तपाईँले खानुहोस् भने 5 वर्ष, तर अहिले त उहाँ त 5 वर्ष होइन 3 वर्ष नपुग्दै संसद भङ्ग गर्ने, तानाशाही लागू गर्ने, नेपाली जनताले जुन समानता खोजेका थिए, हामीले घोषणा पत्रमा जो समृद्धिका कुरा गरेका थियौँ, हामीले दलाल पुँजी र लोकशाही पुँजीलाई नियन्त्रण गर्ने कुरा गरेका थियौँ, राष्ट्रिय पुँजीको विकासको कुरा गरेका थियौँ। अझै अर्को जुलुस आउने क्रम जारी छ। हामी यो जुलुस देखिरहेका छौँ। यहाँ जुलुस आइरहेको छ। अझै समाजवादको आधार निर्माणको प्रक्रिया भनेर मानेका झाँकी जुलुस देखिरहेका छौँ यहाँनिर। यी सबै जनताको सपनामाथि कुठाराघात गर्ने, संविधान
लाई अतिक्रमण गर्ने, लोकतन्त्रको हत्या गर्ने र 734 जनाले वाचिङ गरिरहनु भएको छ। देश विदेशबाट प्रतिक्रमणका विरुद्धमा व्यापक सेयर गरौँ। यति बेला पार्टी अध्यक्ष कमरेड प्रचण्डको सम्बोधन भइरहेको छ। 2100 वर्ष पुरानो राजतन्त्र, सामन्ती राजतन्त्र, 250 वर्ष पुरानो शाही राजतन्त्रलाई लात्ताले हिर्काएर उसको श्रीपेट खोसेर उनलाई जङ्गललाई पठाउन सकेको छ भने अब केपी ओलीको निरङ्कुशता चुटकीको भरमा ध्वस्त हुनेछ। हेर्नु होला, केही महिनाभित्र केपी ओलीको यो स्वेच्छाचारिताको अन्त्य हुनेछ। नेपाली जनता विजयी हुनेछन् र हामी एउटा नयाँ युगतिर देशलाई लिएर जानेछौँ। हामी किसानहरूका समस्या हल गर्नेतिर केन्द्रित हुनेछौँ। हामी युवाहरूलाई रोजगारी दिने आयोजनातिर केन्द्रित हुनेछौँ। हामी विकास र समृद्धिका नयाँ योजना लिएर आउनेछौँ। हामी यो देशमा तराई, मधेस, पहाड, हिमाल सबै उत्पीड गरेर जाति, क्षेत्र, लिङ्ग समुदायलाई समानता र स्वतन्त्रताको नयाँ युगतिर लिएर जानेछौँ। खालि के हो भने यसको निम्ति अदालतमा अहिले मुद्दा छ। मलाई विश्वास छ अदालतले संसद पुनर्स्थापना गर्नेछ। म त्यो विश्वास व्यक्त गर्न चाहन्छु। म अहिले कुनै आशंका गर्न चाहन्न, तर सबभन्दा ठुलो अदालत जनताको अदालत हो, तपाईँहरूको अदालत हो, तपाईँहरूको फैसला हो। त्यसमा बुटोलमा आज तपाईँहरूले जो उद्घोष गर्नुभएको छ विशाल जनसभा मार्फत जे अभिव्यक्ति तपाईँहरूले दिनुभएको छ, मलाई विश्वास छ इतिहासमा तपाईँहरूले खेलेको भूमिका जस्तै, गणतन्त्रको निम्ति खेलेको भूमिका जस्तै अहिलेको एउटा निरङ्कुश र स्वेच्छाचारी लोकतन्त्र विरोधी तागतलाई पराजित गर्नको लागि पनि लुम्बिनी प्रदेशले, तपाईँ बुटोल नगरमा जम्मा भएका तपाईँ प्यारा दिदीबहिनी दाजुभाइहरूले केही भूमिका फेरि एकचोटि खेल्नुहुनेछ र हामी छिटै तपाईँहरूको अगाडि नयाँ विश्वासको साथ, नयाँ आत्मविश्वासको साथ नयाँ सरकार लिएर आउनेछौँ र हेर्नु होला 2 वर्षभित्र नयाँ नेपालको जग बसाइ छाडिनेछ। यही विश्वास तपाईँहरूको अगाडि व्यक्त गर्दै र यही अपिल तपाईँहरूलाई गर्दै जुलुस आइरहेको छ अझै। धन्यवाद। जुलुस आइरहेको छ धन्यवाद, धेरै धेरै धन्यवाद आदरणीय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड। आदरणीय जनसङ्घहरू, यहाँ दाङ जिल्लाबाट यताबाट आइरहेको छ। सबैलाई ताली पिटेर म स्वागत गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। म एउटा सूचना सुनाउन गइराखेको छु। लुम्बिनी प्रदेशका सम्पूर्ण संविधान सभा सदस्यहरू यही माघ 2 र 21 गतेसम्म काठमाडौँको माइतीघर मनमेलामा भइरहेको प्रतिक्रमण विरुद्धको धरना तथा हस्ताक्षर कार्यक्रममा अनिवार्य सरिक हुन यो सूचना जारी गरिएको छ। गौर प्रसाद उपाध्याय, सचिव, संविधान सभा सदस्य परिषद नेपाल। आदरणीय जनसमुदायहरू, सबै शान्तपूर्वक आफ्ना ठाउँमा बसिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वयंसेवक कमरेडहरूलाई, प्रिय स्वयंसेवक कमरेडहरूलाई, सबै जनसमुदायलाई आफ्ना ठाउँमा बसाउन मद्दत गरिदिनका निम्ति, सहयोग गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, म हाम्रो पार्टीको अध्यक्ष जसले 2051 सालको 9 महिने सरकारलाई सर्वाधिक लोकप्रिय बनाउन महत्त्वपूर्ण भूमिका खेल्यो, जसले 2054 सालको स्थानीय चुनावमा नेकपा एमालेलाई देशव्यापी रूपमा सर्वाधिक ठुलो पार्टी बनाउन महत्त्वपूर्ण भूमिका खेल्यो, जसले 2064 सालको चुनावमा एउटा मूल्यको राजनीति गर्न, नेपाली समाजमा मूल्यको राजनीति गर्न सिकायो। त्यही व्यक्ति जो हाम्रो पार्टीको आदरणीय अध्यक्ष हुनुहुन्छ कमरेड माधव कुमार नेपाललाई म आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनका निम्ति अगाडि निम्त्याउँछु। कमरेड माधव कुमार नेपाल। आजको यस विशाल विरोध सभाका आदरणीय अध्यक्ष कमरेड, मञ्चमा उपस्थित नेपाली जनताको प्यारो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका आदरणीय अध्यक्ष पुष्पकमल दाहाल
प्रचण्डज्यू, मञ्चमा उपस्थित पार्टीका स्थायी कमिटी, केन्द्रीय कमिटी र विभिन्न तहमा सङ्गठित हुनुभएका र त्यसै गरी यस विशाल विरोध सभामा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदाय, कृपया तपाईँहरू आफ्नो ठाउँमा बसिदिनु होला, ढिलो भएको छैन। आज तपाईँहरूको माझमा उभिएर सम्बोधन गरिरहँदा आजभन्दा 15 वर्ष पहिलेको दिनको मलाई याद भइरहेको छ। तपाईँहरूमध्ये धेरै व्यक्तिहरू 15 वर्ष पहिले यही बुटवलको सडकमा जुलुस प्रदर्शन गर्दै तपाईँहरू यहाँको ठुलो मैदानमा भेला हुनुभएको तपाईँलाई स्मरण भइरहेको होला। म तपाईँलाई स्मरण गराउन चाहन्छु, यदि स्मरण भएको छैन भने तत्कालीन समयमा 2062 सालको मङ्सिर 5 गतेका दिनमा मैले नै त्यो विरोध सभाको जुलुसको अगुवाई गरेका थिएँ। तपाईँहरू सँगसँगै जुलुसको अग्रपङ्क्तिमा थिए र त्यो सभालाई सम्बोधन गर्ने काम मैले गरेका थिएँ। तपाईँलाई यो पनि म बताउन चाहन्छु, जतिखेर मङ्सिर 5 गतेका दिनमा म यहाँ आएँ, त्यसभन्दा अघि कार्तिकको 30 गतेका दिनमा म दिल्ली गएको थिएँ कमल प्रचण्डसँग, तत्कालीन नेकपा माओवादीसँग वार्ता गर्नका लागि। म गएको थिएँ तत्कालीन नेकपा एमालेको तर्फबाट र सँगसँगै गएका थियौँ नेपाली कांग्रेसका नेता गिरिराज प्रसाद कोइराला र हामी 3 जना नेताहरूले बसेर त्यहाँ छलफल गऱ्यौँ। ज्ञानेन्द्रका विरुद्धमा, प्रतिगमनका विरुद्धमा, निरङ्कुशताका विरुद्धमा अब अन्तिम निर्णायक लडाईँ लड्नुपर्छ भनेर हामीले सहमति गऱ्यौँ। 12 बुधे सहमति भएको थियो। मङ्सिर 5 गते यहाँ सभा भयो र मङ्सिर 7 गतेमा हामीले हस्ताक्षर गरेर त्यसलाई सार्वजनिक गरेका थियौँ। दुःखको कुरा, त्यतिखेर म यहाँ आउँदाखेरि मेरो साथमा भाषण गर्न अरू तयार भएका थिएनन्। केपी ओलीजीको त सातो गएको थियो। गणतन्त्र विरोधी कुनै पनि कार्यक्रममा सहभागी हुनु भएन। प्रतिगमन विरोधी गणतन्त्रको पक्षको कार्यक्रममा सहभागी हुनु भएन। राजतन्त्र विरोधी कार्यक्रममा सहभागी हुन चाहनु भएन। प्रतिगमनको विरुद्धमा बोल्न चाहनु भएन र उहाँले त्यही बेलामा भन्नुभएको थियो, राजा ज्ञानेन्द्रलाई फाल्ने, गोरु गाडा चढेर अमेरिका जाने, गोरु गाडा चढेर अमेरिका जाने र ज्ञानेन्द्रका विरुद्धमा लडाईँ लड्ने एउटै कुरा हो भन्नुभएको थियो। यो लडाईँ सफल हुन सक्दैन, यो सङ्घर्ष सफल हुन सक्दैन भनेर उहाँले त्यो बेलामा भविष्यवाणी गर्नुभएको थियो। त्यसरी उहाँको भविष्यवाणी 2062 सालमा असफल भयो। 62-63 को आन्दोलनको बेलामा असफल भयो। अहिले पनि उहाँको भविष्यवाणी प्रतिसभाको विघटन भइसकेपछि चुनाव हुन्छ भन्ने भविष्यवाणी त्यसरी नै असफल हुने निश्चित छ, किनभने केपी ओलीले जनताको भावना बुझ्नु भएको छैन। उहाँले नेपाली जनताको भावना बुझ्नु भएको छैन, नेपाली जनताको चाहना बुझ्नु भएको छैन, समयको प्रवाह बुझ्न सक्नु भएको छैन, समयको गति बुझ्न सक्नु भएको छैन। उहाँ समयको पछि लत्तारिने मान्छे हो। समयलाई अगुवाई गर्न सक्ने त्यो खुबी क्षमता केपी ओलीमा छैन। यो सबै कुरा हामीले अनुभवबाट प्राप्त गरेका छौँ। अनुभवभन्दा ठुलो कुरा अरू कुनै कुरा हुन सक्दैन। केपी ओलीले कहिले पनि कुनै आन्दोलनको अगुवाई गर्नुभएको छैन, न्यायपूर्ण आन्दोलनको अगुवाई गर्नुभएको छैन। जहिले पनि पछाडि बसेर कुरो काट्ने उहाँको बानी छ।
प्रतिगमनका विरुद्ध यहाँ चाहिँ कृपया देश विदेशबाट व्यापक सेयर गरौँ र प्रतिगमन कमेन्टमा प्रतिगमन मुर्दाबाद लेखौँ। 602 वाचिङ देखाएको छ। अझै सशक्त व्यापक गरौँ। मेरो खुट्टा ताने खुट्टा मात्रै सम्झनुहुन्छ उहाँ। हामी उहाँको हात समातेर अगाडि बढाउन चाहन्छौँ। उहाँ फचक्क बस्नुहुन्छ। कुरा कम गर्नुहोस्। यो धेरै बोल्नुहुन्छ तपाईँ। काम थोरै गर्ने, खाली बक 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 बोली मात्र राख्नु। हामी के भन्ने भन्दाखेरि काम, परिणाम, व्यवहार सबैको मन जिताउँ। धम्की दिएर हुँदैन। उहाँलाई रिस उठ्यो, पत्रकारलाई गाली गरेका छ। रिस उठ्यो 94 वर्षका ती पुराना सम्मानित वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई अत्यन्तै तल्लो दर्जामा उत्रेर गाली गरेका छ। उहाँलाई रिस उठ्यो। नागरिक समाजका अभियन्ताहरूलाई अपमान गरेका छ। उहाँलाई रिस उठ्यो। साइबर स्यालहरूका विरुद्धमा पनि यहाँले कडा रूपमा कमेन्ट गर्नुहोला। यति बेला लाइभमा चाहिँ साइबर स्यालहरूको बिगबिगी बढेको छ। यहाँहरूले साइबर स्यालका विरुद्धमा सशक्त रूपमा कमेन्ट गर्नुहोस् कृपया। साइबर स्यालहरू यहाँ चाहिँ जुर्बराउन थालेको देखियो। ती स्यालहरू केही दिन मात्रै फ्याउ फ्याउ गर्नेछन्। ती साइबर स्यालका विरुद्धमा यहाँले व्यापक रूपमा सेयर गरौँ र देश विदेशभरि सेयर गरौँ अनि प्रतिगमन मुर्दाबाद कमेन्ट गरौँ। साइबर स्यालहरूलाई ठाउँको ठाउँ प्रतिक्रिया दिउँ। उहाँले कहाँ कहाँ के बोल्नु भएको छ, के भन्दै उहाँ हिन्दी भन्नुभएको छ, यी सबैको बारेमा चर्चा गर्ने हो भने हजार जिउरा भएका शेषमानवले पनि सक्दैन। राम्रो कुरा भएको हुन्थ्यो। अगतिला कुरा मात्रै बोल्न जाने सकेको हुन्थ्यो। अगतिला कुरा मात्रै। उहाँलाई कुनै पनि राम्रो कुरा मन पर्दैन। उहाँलाई खालि आफ्नो प्रशंसा मनपर्छ। अब उखानको कथा धेरै भन्नुलाई पनि माथि आइरहेको तर केही मलाई डर छैन। केपी ओलीले जहिले पनि अगाडि बढ्ने कुराको विरोध गर्नु भएको छ। हुन त के तपाईँ भन्नु जस्तो लाग्छ। राम्रो कुरा गरे सम्मानको भावना जाग्छ। तर पनि म कसैलाई अपमान गर्न चाहँदैन। किनभने हामी यो समाजमा राम्रो संस्कार बसाल्न चाहन्छौँ। त्यसैले केपी ओलीजी राम्रो संस्कारको उदाहरण बन्नका लागि सबैसँग सिक्दा बेस हुन्छ। उनका प्रवृत्तिले गर्दाखेरि मान्छे वाक्क भइसकेका छन्। उहाँको साथमा लाग्ने मानिसहरू आज मात्रै भेट भएको थियो। होइन कसरी तार लगाउने हो कभरेज तपाईँले मात्रै सक्नुहुन्छ भन्दै तपाईँले मात्र 15-20 भोटको फरकले मात्रै तिनी जितेका हुन्। त्यो पनि जार झेल गरेर जितेका हुन्। साँच्चै भन्ने हो भने जितेका होइनन्। जाली तरिका अपनाएका हुन्। तै पनि मैले मानिदिएको। अनि के भन्छन् भने उनले माधव नेपाल पानी महाधिवेशनमा हारेपछि पानी अध्यक्ष बन्न आए। उनी कहाँबाट आए? 440 जना सदस्यले सिफारिस प्रस्ताव गर्ने मान्छे मै हो। आदेशमा प्रस्ताव गर्ने मान्छे मै हो। प्रधानमन्त्रीमा प्रस्ताव गर्ने मान्छे मै हो। अलिक चाहिँ आफ्नो लाज लाग्दैन? 2 शब्द भनिदियो हुन्थ्यो नि। त्यतिखेर माधव नेपालजीले मेरो प्रस्ताव गरेकै हो। म गणतन्त्र विरोधी मान्छेलाई उप प्रधानमन्त्री बनाइदिएकै हो। 2064 सालको जनक्रान्तिपछि केन्द्रीय कमिटीमा सबैले विरोध गर्दा गर्दै पनि उहाँले एक्लै बनाइदियो उप प्रधानमन्त्री भनेर बनाइदिएकै हो। एक शब्द उहाँ बोल्ने बानी उहाँको छैन। उहाँले मन्त्रीहरूको कति हुर्मत लिनुभयो उहाँलाई सोध्नुहोस्। पार्टीभित्र उहाँले कति सताउनु भयो कमल प्रचण्डलाई हामीलाई सोध्नुहोस्। फेरि पेश गर्न सक्दछ। उहाँहरूलाई घोष पेश गर्ने कुरामा रमाउने मान्छे हो। घोष पेश गर्ने कुरामा रमाउने मानिस हो। त्यसैले हामी भन्छौँ
राम्रो संस्कार व्यवहार देखाउनुहोस्। तपाईले राम्रो संस्कार व्यवहार देखाउनु भएन। तपाईका दृष्टिकोणमा निकै ठुला दोषहरू छन्। तपाईमा नैमत्तको प्रवृत्ति हावी भएको छ। मै सबैभन्दा ठुलो शक्तिशाली, म नै पार्टी हुँ एक्लो, म नै राज्य हुँ यो देशको भन्ने प्रवृत्ति हावी छ। यसलाई भन्छन् निरङ्कुश प्रवृत्ति, तानाशाही प्रवृत्ति, सर्वसत्तावादी प्रवृत्ति। यस्ता प्रवृत्ति भएका मानिस वास्तवमा भन्ने हो भने सम्मानका पात्र हुन सक्दैनन्। किनभने जो इतिहासको विकासको बाधक हुन्छ, इतिहासको विकासमा अवरोधको रूपमा देखा पर्दछ, त्यसलाई इतिहासले भुत्याएर फालिदिन्छ। केपी ओलीलाई इतिहासले भुत्याउने क्रमको सुरुवात भइसक्यो। निर्वाचन आयोगले अस्ति गरेको निर्णय तपाईले सुन्नु भएको छ। निर्णय के गर्यो भने हामीले नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाको 441 जना केन्द्रीय सदस्यलाई मात्रै चिन्छौँ, अरूलाई चिन्दैनौँ। त्यो 556 को, त्यो 1501 को, 1179 को लिस्ट हामीलाई स्वीकार छैन भनेपछि अब केपी ओलीको पार्टीमा सदस्य पाउँछु कि जान खोज्ने मान्छेहरू बिचराहरूको बेहाल भएको छ। म भन्दिनँ उहाँलाई के अपमान गर्न चाहन्न, अरू साथीहरूलाई पनि म केही भन्न चाहन्न। किनभने मञ्चमा बस्दा बस्दै एकजना कमरेड ल्याएर भन्नुभयो, कमरेड केपी ओलीको बारेमा त बोल्नु होला, उहाँको पछि लाग्ने मान्छेको बारेमा नराम्रो कुरा नभनिदिनुहोस् है। उनीहरूले फर्केर आउनु त फेरि यही घरमै हो, फर्केर आउने यही घरमै हो। त्यस हुनाले उनीहरूको बारेमा मिठै कुरा भनिदिनुहोस्। त्यो म भन्न चाहन्छु, तपाईँले मूल पार्टीबाट कता कता हराउनु भएको छ, बाटोमा अल्मलिनु भएको छ, केपी ओलीको जाल जेलमा पर्नु भएको छ। खुरुक्क आउनुहोस्, बाटो सच्याउनुहोस्। तपाईँलाई स्वागत छ। यो मूल पार्टीले तपाईँलाई स्वागत गर्न चाहन्छ। निर्वाचन आयोगले बताइसक्यो 441 को बहुमत जोसँग छ। मूल पार्टी त्यही छ, त्यसो गरी मूल पार्टी यही छ। जुन मूल पार्टीलाई अहिले पुष्पकमल दाहाल प्रचण्डले र त्यही मूल पार्टीको झन्डै 70% केन्द्रीय कमिटीका सदस्यहरूले महाअध्यक्षमा निर्वाचित गरेका छन्। त्यही पार्टी मूल पार्टी हो। केपी ओलीलाई हामीले पार्टीको अध्यक्ष पदमा निकालेका छौँ। अब सदस्यबाट पनि हामी स्पष्टीकरण सोधेर निकाल्ने अन्तिम बिन्दुमा पुगिसकेका छौँ। जुन मान्छेले पार्टीको निर्णय मान्दैन, जुन मान्छेले पार्टीको निर्देशन मान्दैन, जुन मान्छे अनुशासनको अधीनमा बस्न चाहँदैन, पार्टीमा छलफल गर्न चाहँदैन, पार्टीको बैठकमा पनि आउन चाहँदैन। उहाँलाई पार्टीको बैठक भन्यो भने काउछो हुन्छ, काउछो बोल्छ। उहाँलाई बैठकमा गइसकेपछि छलफल हुन्छ, बहस हुन्छ, तर्क वितर्क हुन्छ, आलोचना हुन्छ, गुनासो पोखिन्छ, काम बेठिक भयो भन्ने कुराहरू आउँछन्। ती सबै कुरालाई सुन्न सक्नुपर्छ। कम्युनिस्टहरूमा धैर्यता हुन्छ, सहिष्णुता हुन्छ, सबैको कुरा सुन्ने आँट पनि हुन्छ, साहस पनि हुन्छ र सही गरेको छ भने प्रश्न पार्ने हो, बेठिक भएको छ भने स्वीकार गर्ने हो, गल्तीलाई स्वीकार गरेर सच्याएर फेरि अगाडि बढ्ने हो। हामीले सिकेको मार्क्सवाद, हामीले सिकेको कम्युनिस्ट संस्कार भनेको यही हो र हामी यही सिकाउन चाहन्छौँ तपाईँहरूलाई। त्यसो हुनाले म त्यो दिनलाई सम्झिन चाहन्छौँ। त्यही मङ्सिर 5 गतेका दिनमा त्यो विशाल सभा भएको थियो यहाँ ग्रामीणका विरुद्धमा र मैले घोषणा गरेका थिएँ। अब ग्रामीणका विरुद्धमा यतिकै दिन ल यो पुरै जुम बटुवाबाट सृष्टि भएको छ। ज्ञानेन्द्रको तानाशाहीलाई यही सुनामीले बगाएर लानेछ, समाजकारी छानेछ। त्यसको सुरुवात तपाईँहरूले गर्नुभएको थियो। तत्कालीन यो मिनी अञ्चल त्यस बेलाको
मूल केन्द्र अहिले पनि एउटा महत्त्वपूर्ण केन्द्र भएको यो लुम्बिनीको बुटवल र सिङ्गो वरिपरिका सबै क्रान्तिकारी जनसमुदायलाई त्यतिखेर खेल्नु भएको भूमिकालाई स्मरण गर्दै म फेरि पनि क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। अहिले हामी सही ठाउँमा छौँ, सही लडाइँमा छौँ। हामी पदको निम्ति मरिहत्ते गर्नेहरू होइनौँ। हाम्रो व्यक्तिगत विरोध केपी ओलीसँग छैन। हाम्रो चिन्ता आन्दोलनसँग छ। हाम्रो चिन्ता जनताको समस्या पीडा वेदनासँग छ। हाम्रो चिन्ता सुशासन कसरी कायम गर्ने भन्ने कुरासँग छ। दलितहरूको माथि भइरहेका भेदभावलाई कसरी अन्त्य गर्न सकिन्छ, सुकुम्बासीको समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ, यी हाम्रा मिडियाका साथीहरू यो समाजमा चेतना जगाउन चाहनुहुन्छ, परिवर्तनको सन्देश दिन चाहनुहुन्छ, जनतालाई जागरुक बनाउन चाहनुहुन्छ, उहाँहरूको मर्यादाको रक्षा गर्ने कुरामा चिन्ता छ। हामीलाई चिन्ता छ ती सबै उत्पीडित समुदायहरू, ती सबै गरिब शोषित पीडित जनताहरू, ती सबै बेरोजगार युवाहरू, ती महिला दिदीबहिनी र दाजुभाइहरू, ती सबैको समस्यालाई कसरी हल गर्न सकिन्छ भन्ने कुरामा हाम्रो चिन्ता छ। किसानहरूले आफ्नो कृषि उत्पादन राम्ररी गर्न पाउन्, त्यसको बजार नेपालमै उपलब्ध होस्, अझै हामीले निर्यात गर्न सकौँ, हाम्रो देशमा किसानहरूको जीवन सुखी होस् भन्ने हाम्रो चाहना छ। मजदुरहरूले सम्मानित जीवन बिताउन पाउन् र सबै हाम्रा रोजगारीको राम्रो प्रबन्ध हुन सकोस्, हाम्रो चिन्ता यही छ। ब्याट्री राम्रो हुन सकेन 5% झरेको हुनाले प्रधानमन्त्रीको दायित्व राम्ररी पुरा गर्न सक्नु भएन। चाहन्छु पार्टी हामीले गरेको छलफल त्यही हो। ब्याट्री 5% भएकाले पुरा लाइभ भिडियो प्रस्तुत गर्न सकिन, त्यसको लागि हृदयदेखि सरी भन्दै यहाँहरू हेर्नुभएको लाइभ वाचिङ गरिदिनु हो। यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र व्यापक रूपमा अझै पनि सशक्त रूपमा प्रतिगमनका विरुद्धमा देश विदेशबाट यो भिडियोलाई सेयर गरौँ र सारा नेपालीका पुर्याइदिउँ र प्रतिगमन मुर्दाबाद भनेर लेखौँ, यही भन्न चाहन्छु। थ्याङ्क यू सो मच अल अफ यु। थ्याङ्क यू सो मच।